नमस्कार, मेरो नाम रक्षा बम। आज मेरो कविताको शीर्षक हो नारी या छम्मा। त्यो बसेको आवाज कहिले उठ्ने, मनभित्रको भडास कहिले फुट्ने। ऊ 13 वर्षीय बालिका जसले विश्वास गरेर तिमीले दिएको चक्लेट खान्छे, आफ्नै बुवाको प्रतिरूप सम्झी तिमी सँगसँगै जान्छे, दाई वा अङ्कल जस्तो पवित्र नाताले तिमीलाई सम्बोधन पनि गर्छे, तर पनि त्यही बालिका तिमी बाटै लुटिन्छे। तिमी एउटा बलात्कारी जसलाई समाजले अपराधी ठान्दछ, तर पनि यही समाजमा तिमी जस्ता राक्षस कुले आम घुम्दछ। के पायौ त तिमीले यस्तो अमानवीय हरकत गरेर, तिम्रो एकछिनको रमाइलोले आज उसको जिन्दगी पीडै पीडाको भयो। अस्तिसम्म रहर लाग्ने जिन्दगी उसलाई आज सराप लाग्न थाल्यो। आफन्तको देखावटी सान्त्वना आज उसलाई घातक प्रहार लाग्न थाल्यो। तर खोइ त्यो बसेको आवाज कहिले उठ्ने हो, मनभित्रको भडास कहिले फुट्ने हो। बलात्कार त तिमीले गरेका थियौ, बदनाम त तिम्रो हुनुपर्ने। बलात्कार त तिमीले गरेका थियौ, बदनाम त तिम्रो हुनुपर्ने। तर किन सबै प्रश्नहरूको उत्तर आज नारीले दिनुपर्ने, सबै समस्याहरू उनीहरूले मात्र भोग्नुपर्ने। च्यातेको लुगा, टुटेको मन, त्यसमाथि अझै फाटेको तन। च्यातेको लुगा, टुटेको मन, त्यसमाथि अझै फाटेको तन। अनि यसको त बलात्कार भयो भन्दै भयो विज्ञापन। त्यसपछि ती सारा चोटपूर्ण प्रश्नहरूको उत्तर पनि त आफै भन्। साँच्चै नै नारी देवीको रूप, एउटी यस्ती देवी जो हरेक दिन लुटिन्छे, बोक्सी र छाउपडीको नाममा हरेक दिन कुटिन्छे। तर खोइ त्यो बसेको आवाज कहिले उठ्ने हो, मनभित्रको भडास कहिले फुट्ने हो। बलात्कारीलाई मात्र होइन चोक चोकमा बसेर केटी जिस्काउनेहरूलाई माल, छम्मा र सेक्सी जस्ता उपनामले हामीलाई सम्बोधित गर्नेहरूलाई र साझा यातायातमा हामीलाई छुने कोसिस गर्नेहरूलाई एक दिन पक्कै पनि सजाय मिल्नुपर्छ, मानवताको हद पार गर्नेहरूलाई। मैले कता कता सुनेको थिएँ कि बलात्कार हुनमा केटीहरू लगाएको छोटो कपडाको दोष हुन्छ रे। छोटो कपडा लगाएको मतलब केटाहरूलाई निम्तो हुन्छ रे। ल हो, मैले माने यो कुरा सही हो, तर आश्चर्य त मलाई त्यतिखेर लाग्छ जब राम्रोसँग शारीरिक विकास नभएको एउटा बालिकाको इज्जत लुटिन्छ, जब आफूलाई शिरदेखि पाउसम्म पुरै ढाकेकी एउटी युवतीको बलात्कार हुन्छ, अनि उमेर पुगिसकेकी एउटी अशक्त बुढी आमालाई जबरजस्ती गरी उसको हत्या गरिन्छ। त्यसैले दोष त्यो छोटो कपडामा होइन, दोष तिम्रो छोटो सोचमा छ। पहिले कहिले काहीँ सुनिने यो खबर आज भोलि हरेक दिन सुनिने गर्छ। पहिले एकदम कम हुने यो कार्य आज भोलि दिनमा 3 पल्ट हुने गर्छ। त्यसैले त आज भोलि हाम्रो नेपालमा हरेक दिन बुद्ध मर्ने गर्छन्। त्यसैले त आज भोलि हाम्रो नेपालमा हरेक दिन बुद्ध मर्ने गर्छन्। तर खोइ यो बसेको आवाज कहिले उठ्ने हो, अनि मनभित्रको भडास कहिले फुट्ने हो। मलाई लाग्छ यो बसेको आवाज कहिले उठ्दैन, किनकि त्यो सुदूर गाउँमा लुटेकी चेलीलाई देखी फरक कसैलाई पर्दैन। हो, फरक पर्दैन मेरो आमा बुवालाई, किनकि उहाँकी छोरी लुटेकी छैन। फरक पर्दैन मेरा दाजुभाइलाई, किनकि उहाँहरूकी बहिनी लुटेकी छैन। अनि फरक पर्दैन मेरा छर छिमेकीहरूलाई, किनकि उहाँहरूकी छिमेकी लुटेकी छैन।
यदि त्यस्तो हो भने म लुटिदा त्यो बसेको आवाज उठ्छ भने म लुटिदा कसैलाई फरक पर्छ भने म तयार छु बाबा यो कष्ट सहन म तयार छु आमा यो पीडा भोग्न सायद त्यसपछि बल्ल उठ्छ होला त्यो बसेको आवाज अनि बल्ल फुट्छ होला त्यो मनभित्रको भडास अनि बल्ल फुट्छ होला त्यो मनभित्रको भडास।